नाति जानलाई अलिअलि भन्ने कुरा जाने थाहा पाए भने कति कुरा काट्ला। त्यो मात्रै भएन, बुढोले माइत गएर थाहा पाएपछि मेरा माइती गाउँले के भन्नु, के भन्ला, के समस्या परेर हिँड्यो भन्ने कुरो दिमागले सोच्ने सक्नु छैन। फटौरी पुपु यसपालि माइत आउँछ, ती माइत आइन् भने कति हैरान हुन्छ, पोहोरको ती सम्झेर डर खानलाई बोला त्यो खुई खुई गर्ने कति भारी बोक्यो, जाऊ तँ पछि जाऊ, त्यहाँ आफू पनि खाएर राम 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 बुढा, तिनलाई चाहिँ सम्हाल्न म सक्दिनँ, तिन आएकै राम्रो छ। हो त्यही भएर अब म चाहिँ नि ससुराली गएको छु, तिमी माइत गएको छौ भनेर यहाँ गाउँभरि हल्ला पिटाउँदै जाने, अनि त्यस पछाडि ती कहाँबाट माइत आउने, ती आउँदै आउँदिन नि, हामी चाहिँ सर्लक्क यो गाउँ कटेपछि अर्को गाउँपट्टिबाट फट्ट घुमेर फेरि घरमै गएर म बस्छु, त्यस पछाडि तिम्रो बा पनि छन्, तिम्रो बाले लिएर माइत जान्छन्। हुन्छ मिलेन, मिले मिले बुढाको टिरी चाहिँ छ क्या, जाउँ। ओहो होइन माग्ने होला, किनमेल गर्न सदरमुकाम काम हेरेको किनमेल, अब किन हुनेलाई पैसा हुनु पर्यो, अब मेल चाहिँ गरेर कराइरहेको छ, ध्यान पाकेपछि लगेर कुट्नु पर्छ। भनेपछि तिमीहरू कहाँ हेरिया चिजमा माइत हिँड्यो अरे, किन यति ढिलो हिँड्यो त, अस्ति जनकपुर निकै दिन हिँड्नु पर्दैन थियो। अनि ती फतरी बुढी मरिन् कि जिउँदैछिन्, तिनलाई कहाँ लगाएन मर्ने हो, उनी त तिमीहरू कहाँ जाने भनेर नातिलाई समेत लिएर त जान खोज्दै थियो, एक्लै भयो भने बरा लिन्छ भनेर अघि नै ठिक परेको थियो, बाटोतिर भेट भएन भने कहाँ त्यसरी गएर हुन्छ, कहाँ त्यसरी गएर हुन्छ, उहाँ म ससुरो बिरामी भयो भनेर चाहिँ उहाँ म ससुराली जान लागिरहेछु बुढीसँग कि यहाँ। अनि ससुरो होइन, त्यो तिम्रो ससुरो त्यो बान्द्रे अनुहार पऱ्यो होइन, बान्द्रेको बाउ बान्द्रेको अनुहार नपरे तिम्रो अनुहार पर्छ, कहाँ बिरामी हुनु कहाँ ससुरालीमा हुनु, बुढा यहीँ थिए बिहान भर मैले भेटेको बिहानै आज बिहानै सासु बिरामी भनेर हतार हतार बुढा हसङ फसङ उता पुगिसके नि त। होइन अहिले भर्खर ससुरो बिरामी भने होइन, कसले भने ससुरो बिरामी भन्दा, अहिले तिम्रो कान ठिक छैन क्या, कान एकचोटि चेकअप गर्नु पर्ने रहेछ, ल कान चेक गर्नु ल है, खै त अस्पताल जानु पर्ने छ, अस्पताल गएर कानले कामै गर्ने, सासु भन्दा ससुरो भन्दा सासु सुन्ने, सासु भन्दा ससुरो म सक्न नछु विपनामा छु बुढा, कता गाडी गाडी किन भने बाटो यता होइन, बाटो यता भन्न हुन्छ, म फतौरी फुपु चाहिँ नि हामी कहाँ जानु भने ठिक्क परेको छु नि, ती आँगनबाट गएपछि ल हिँड्छौँ भनेर भन्दिनँ, अब यता मकै घारी घारी छिर्ने फुत्ता उता निस्किने गाउँमा हल्ला गर्दै जाने सबै ससुराली गयो माग्ने भनेर, यता मकै घारी मकै मकैको बोट नहल्लो है, माथि घरबाट देखिन्छ घरपट्टिकै बाटो गए घरतिरबाट जाने, त्यो चाहिँ घर होला भन्ने ठाने म त पसाउँ कि भन्ने सोचिरहेको थिएँ। नमस्कार नमस्कार,
आउँदिनौ अझ पछकै छ नि के भइरहेछ अहिले होइन अस्ति नै आउने भनेको आउँदै आउँदै ढिला भयो के कसरी के गरे ढिला हुन्छ बाटा के मको के बारे बसि पछ्यामाको कुरो अनि ल हर बिहान के लेके के के जाके हा ई माइते जान लाग्यो के ई माइते जान लागेको अनि कोसेली पात बोकेर जाउँ भनेको कोसेली पात नि केही रहन्छ उतै किनेर लान्छु राम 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 फुल खानदान केही मतलब छैन लाज शरम पछेसी पासको के लाग्यो रे चले ल के आउन आउँदा दिन भाइ छ भाइ के यति नै कोलाई चाहिँ एउटा हुनु पर्छ नि लाज शरम तिम्रा चाहिँ लाज शरम कहाँ गयो त मेरो बुवाले के मसँग जाँदैन मिल्छ कहिले म कपाल छ फुले फुली मान्छे कहिले जाँदैन मिल्छ आजै मुख मुखे लाग्ने छोडे कि रन्के पुर पनि जिजा यसले के के गर्न मलाई साटो सारम गरे खाना खाउँ जाने मलाई खेर बदलाएर झन्यै मरि म यसपालि पनि तँ अझै सुनिरहे कि छैन देखेउ बुढा उल्का उजर ल हिँड ल छिटो हिँड अनि भर्ने खसी जाने त पाँचो भयो खसी खसी बारी ल नि मरिज गई चाहिँ मरिज खसी बारी ल कुखुरो स्याली ल मैले अब जीवन जल कसरी बनाउने भन्ने विधि पनि सिकिसके मलाई छेरपटी लाइदै जसरी हुन्छ यसपालि एउटा घरले खासी चप्पल लाउ है चप्पल लाउ है चप्पल लाएर यहीँ बसिराख म यिनलाई पुर्याएर आइहाल्छु ल म पछि लिन आउँछु खाने अघिल्लो दिन आउँछु सल्लाह छ हामी पछाडि पछाडि आउँछौँ लाएर त चप्पलको गत्ती धुर्मुसे डाकाले मेरो चप्पल लाएर चप्पलको यो हालत पो बनाइदिएछ ए डाका धुर्मुसे अ धुर्मुसे तेरो बाउ मरि तिमी मरि पनि सक्या हो बेकुप तँलाई यही चप्पल ल्याएर भुतुकै बनाइदिउ तेरो बाउको कामताको यो के हालत बनाएको होला के गरिला तैँले यो चप्पल हँ मेरो चप्पल नभेटेर यो चप्पल लाएर हिँड्दै थिएँ हिलामा प्लात्तै चिप्लेर फुत्तै गयो त मेरो दोष हुन्छ त पिलन्दारी बुढा के रे के रे के धरे रे अब माथि प्लित्त हुन लाग्यो मान्छेलाई पिलन्दारे नभनेर दारी धारे भन्नु त थुक्क कुलङ्गार यत्रो लबरदङ्गे हुँदाखेरि पनि वृद्ध बाबुसित कसरी बोल्नु पर्छ भन्ने संस्कार कहिले सिकिन सकि ठिकै छ म पिलन्धरे नै छै तेरो पनि भोलि बच्चा बच्ची जन्मेला तैँले मलाई हेपेर बोले जस्तै मैले पनि तँलाई हेपेर बोले भने त्यति बेला तेरो हबिबत कस्तो होला एकपटक सोच त किन बोलाएको बाउ धुर्मुस के भन्नु साथी
न जन्म दिने बाउको नाम काढेर बोलाउँछस् गला बुवा हजुर भन्न सकिँदैन अब त पिट्न खानेवाला भइसक्यो बुढालाई के को बुवा हजुर भन्नु नि के भने अरे हामी भोक्ते तर अहिले सिधै वेलकम टु दि गुड नाइट गर्दिउँ बाजे तलाई तिमी आफै गुड नाइट हुन लागिसक्यौ मलाई के को वेलकम टु दि गुड नाइट गर्छौ अब तिमी हातै बाँच्छौ एक महिना बाँच्ने होला त्यति बेलासम्म अब मलाई साथी झोल्ला लिहारे छ हार्छला भइसक्यो नि के भने सारे मलाई लाग्छ रे धार देखिरहेको थियो आनन्दै भयो भनेपछि चोरै आएको हो भने चोर आयो हेर त भन्दैछु नि कति लग्यो कति लग्यो रे सुन मात्रै 5 तोला लिएर गयो त्यसमाथि चाँदी 1 किलो नगद मात्रै 7 लाख लिएर गयो के चोरी भएको तेरो सुन सुन 5 तोला सुन 5 तोला सुन त्यसको चोरी भएको सुन होइन लसुन चोरी भएको होला कति न घरमा 10 तोला लसुन छ त्यसमा 5 तोला चोरी भयो होला फुटी लाउँछ हामीलाई थाहा छैन के साँचो के झुटो पढे लेखेको मान्छे चक्कै थाहा हुन्छ ए नपत्याए नपत्याउ नि त तिमीहरू तिमीहरूले नपत्याएर के हुन्छ चोरी भयो मेरो चाहिने कुरा गर्नु सुन मात्रै हो र 7 लाख पैसा पनि चोरी भयो अरे त्यसको नपट्याउ नपट्याउ पट्याउनै हुँदैन पढे लेखेको मान्छेले भनेपछि मान्न त पढ ल्याए मान्छे होइन अहिले आर्यो मान्छे मलाई ठिल्लाइन छोड है म मास्टर तिमीले कति पढे मैले म त परेको परै परेको परै परेको पनि कति फरे फरे ठाइ भएन भनेको पढे पढे म पनि मास्टर हो मास्टर तिमी मास्टर स्कुलमा गएर पढाएको अहिलेसम्म देखाएको छैन मास्टर खुब मास्टर कति मास्टर होला फुटी लाउँछ हेर न त्यहाँ बोल्या अनि तिमी पढे पढे गरेर के गर्न खोजेका छौ खोइ के गरेका छौ विकास खोइ कुरा गर्छ म अहिले कृषिमा क्रान्ति गर्न भनेर हिँडेको कृषिमा क्रान्ति के गर्नुलाई कसरी क्रान्ति गर्छ त्यो घिरौलाको रुख थाहा छ रुख झाल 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 घिरौलाको झाल थाहा छ त्यसमा काँक्रो जोडेर फलाउने एउटै बोतमा काँक्रो पनि घिरौला पनि यही हो क्रान्ति लत्रम्म फलेर ल्याउँछ ए थाहा भयो मलाई अब यो मान्छेले अब त घिरौला झाल पनि काटेर मार्ने भयो काँक्रो झाल पनि काटेर मार्ने भयो दुइटै मार्ने भयो ल पढ्या पुरै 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 धेरै पढ्या रहेछ धेरै थाहा भयो मलाई नमस्ते नकराउ तिमी मुराफ गऱ्यो हेर साथी हो म एउटा कुरो लेखेर भनिदिन्छु यो गाउँमा खड्काजीले जस्तो स्टाइल स्टाइल गरेर दामी दामी जुत्ता लाउने मान्छे कोही छैन लैजा कहाँ हुन्छ खड्काजीले भन्दा त काजीले राम्रो जुत्ता लगाइन्छ त्यही त भनेको खड्काजीले भन्दा काजीले राम्रो लगाइन्छ लु ल भो गफ नदिऊ खड्काजीले लाउनु भएको जुत्ता मात्रै 5,000 को त्यति महँगो जुत्ता लाउनुहुन्छ खड्काजी हुन्छ महँगो लाउने हावा कुरा गरेर हुन्छ होइन कार्की दाइ हो नि के कहाँ हुँदै होइन नि होइन भने ल बाजी ठोकौँ ल बाजी ठोकौँ त बाजी ठोकौँ ल ल हजार हजार ठोकौँ हजार हजारको हजार हजारको रे 5,000 को छोड्नु नि 5,000 को ल ज्या ल छोरोले आयो ल 5,000 ल ल आन्यो यति महँगो जुत्ता लाउनु भएको छ नि खड्काजी ल होइन ल के साह्रो विरक्त लाग्ने खालको दिन भएको हो आज गाँठे खड्काजी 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 तपाईँले डुबाउनु भयो नि मलाई डुबाउनु भयो जुत्ता है जुत्ता जुत्ता त मैले बेच्ने हो मान्छे एउटा आएर फटाए तपाईँले लाएको जुत्ता मलाई एकदमै मन परौ मलाई बेच्नु भन कति पैसा दिन्छस् न भनेको झ्याक्कै छ अहिले 6,500 दिन्छु भनौँ मैले त अन्न स्पटै बेच्ने हो बल्छीजी 5,000 निकाल्नु 5,000 भग्न भग दिइहाल्छु नि खड्काजी तपाईँले डुबाउनु भयो नि डुबाउनु भयो तपाईँले एकदम महँगो जुत्ता लाउनु भएको छ भनेर यिनीहरूसँग 5,000 को बाजी ठोकिहाल्ने आखिर जुत्ता बेचिदिनु भएको छ अब तिर्दिनु बाजी ठोक्ने तपाईँ पैसा तिर्ने चाहिँ म हेर्नुहोस् मल्छीजी बाजी ठोक्न त यी केटाहरूलाई मैले पठाएको तपाईँ नै तपाईँको त कस्तो राम्रो स्वर तपाईँको यो स्वर त अन्तर्राष्ट्रिय स्तरको छ भनिदिनु पर्छ बुढा दिनभरि पनि गाह्रो सुनाउँछन् यसो बेला बेला चाहिँ कति राम्रो स्वर छ भनिदिनु पर्छ है तपाईँले हो ल ल ल ल
गाई चतारिन्छ यो अलि यो चतारिन्छमा चाहिँ अलिकति मैले शब्द मिस्टेक गरेँ कि जस्तो लागिरहेछ बाजे नमस्कार नमस्ते नमस्ते तपाईँले के भन्नु भने बाजे नमस्कार भने बाजे खड्काजी हामी चाहिँ तपाईँको गीत सुन्नलाई चार गाउँ पारीबाट आएको फोटो यहाँ राख्दैन त चार गाउँ पारीबाट आएको है तपाईँको गीत त अत्याधिक छ अरे अत्याधिक हिट अत्याधिक हो र खड्काजी अस्ति एकजना मान्छे मर्न लाएर तुलसा मुखमा सुताइसकेको मान्छे तपाईँको गीत सुनेपछि जुर्गै उठेर घाँस काट्न हिँडे झगडा हुँदाखेरि तपाईँको गीत सुनेपछि नाच्न थाल्छन् अरे झगडा छोडेर त्यस्तो शक्ति छ तपाईँको कुनै नगरी नेपाललाई कोही छैन तपाईँ यस्तो यस्तो प्रतिभा भएको मान्छे लौ न एकचोटि चाहिँ एकचोटि मैले अहिलेसम्म सुन्न पाएको छैन कि यसले सुनिसकेछ है मलाई चाहिँ अति रहर एक फेर कान पवित्र पार्नु पर्यो हजुर एकचोटि अनि गीत सुनाउँछ भने ल्यायो नि तैँले मलाई अब मलाई मलाई चाहिँ ठगेर ल्याउने हो मान्छेको घाँस काट्न जानु थियो बारीमा खोइ सुनाएको यहाँ अब सुनाउ थियो त अब आज के भयो बुढाको मुड राइन्छ होला नि त त्यहाँका मुड अर्काको टाइम खाइदिने हो तिमीले मलाई ठर्काएको तिमीले फैसिलालाई ठर्काएको आफ्नो चाहिँ उहाँ फटौरीसँगको चक्कर के हो नि घरमै गएर जयपुलको पैसा भन्ने नाचेर बसेको थियो के हो पारा के भन्ने फेरि एकताले भनेर लिएर आइज तँलाई भोलि मर्नु पर्दैन त्यो बिचरा फटौरी वा गाउँमा एकजना मात्र ट्याक्रक्कैसँगले बुढी मान्छे त वा अब त्यस्तो बुढी मान्छेलाई मैले त्यो साथी बनिदिएर वा रमाइलो गर्न जाँदा तैँले त्यस्तो सोध्ने भनेको तेरो मुखालाई फुटाइदिउ पर्छ मलाई अटेन्टै चित्त दुखो भयो मलाई अटेन्टै चित्त दुखो वा त्यो फटौरीसँग वा मेरो त्यस्तो केही होइन नाति तँ चाहिँ अहिले ट्याक्रक्कैसँगले घर गइहाल्छ हुँदैन हुँदैन मलाई तिम्रो भरै लाग्दैन तिमी पनि मसँगै घटिदिनु त फुर्क के भनेको होला माथि बजारमा भए मेरो एकदमै इम्पोर्टेन्ट काम भएर हिँडेको भए त्यो अटो घर जाँदै गर्थ्यो त्यो कुटो गइहाल्थ्यो त्यहाँ मलाई तिम्रो भर लाग्दैन बजे तिमी पनि मसँग घटिरहेको के गरी मिलाउने होला त्यहाँ सकिन्छ त्यो जयनारायणले भए पछिल्लालाई ट्याक्रक्कैसँगले फोन गर्न लगाइदिनु भनेर भन्नुभएको थियो भए जाटो घरबाट फोन गरेर लिएको छैन कन्फर्म हो नि कन्फर्म हो भने त्यसो भए म घटिरहेको छु कस्तो मिलाउनलाई गाह्रो भएको होला मलाई त डोरी त नखेल्ने भए त्यो नाति पर्खेले वा सबै कुरा थाहा पाएर मलाई एकदमै गाली गरेर ल्यायो भनेको अहिले पनि बाटोमा आइरहेको थिएँ वा बिचैमा भेटेर मलाई यति ठर्कायो यति ठर्कायो वा यता टेक्रकेसँगले मैले तिमीलाई देखिसकेँ वा त्यसलाई घर पठाउन मलाई धेरै गाह्रो भयो हेर पठाउने वा यहाँ सबै कुरा के भन्ने आउटा गएर भनौँला जयपुलको बसुना डारे ठुटे हाँसी राखन म बजार गएर आउँछु आफ्नो जुत्ता बितेर 1500 मा एकदमै नम्बर
बोरी लुटा किनेर ल्यायो गाथे लुटा त राम्रै ल्यायो मरस नभर त्यति टल्केन के गर्ने होला त कसलाई मरस किन्न पठाउने होला त एकदमै टाइममै आउनुभयो मान्छेनी तपाईँले मेरो एउटा सहयोग गर्नु पर्यो मान्छेनी लाउन यो जुत्ता त्यति टल्केन बरस किनेर ल्याइदिनु पर्यो मान्छेनी बरस सरस केही किन्न सकिँदैन सक्नुहुन्छ नि अस्तिको 5,000 फसेको ल्याउनुहोस् मलाई के साह्रो सनक्कै सम्किनु पर्यो हौ मान्छेनी आफै बाली ठोक्नुहुन्छ अनि मैले तिर्ने कुरा हुन्छ त मान्छेनी लाउन यसरी सनक्क नसन्किनुहोस् न मान्छेनी त्यति काम गरिदिनु न म त काम लाग्ने मान्छे हो त सकिँदैन मलाई त्यो काम गर्ने मुड पनि छैन केही पनि छैन होइन के साह्रो हौ गाँसे के साह्रो सन्किनु पर्यो हौ मलाई भन्ने होला त ओहो संस्कार गुरु तपाईँको दारीको बारेमा भनौँला भन्ठानी राखेको थिएँ हेर्नुहोस् है तपाईँको दारी त यति राम्रो यति राम्रो यति राम्रो यतिको राम्रो दारी त मैले आजसम्म देखाएको पनि थिइनँ र देख्नु पनि नपरोस् हेर्नुहोस् यस्तो बाक्लो चटक्कै हेर्दा पनि साउनिलो यति राम्रो डारी यति राम्रो डारी तपाईँको यति राम्रो डारी यो डारीमा है मेरो यो जुत्ता मजाले यसरी घस्न पाएको क्या तलक्कै टल्किन्छ होला लाउनु एकताल फेरि घसौँ नारीमा यो जुत्ता दारीमा जुत्ता यो दारीमा जुत्ता घस्ने होइन त बरस न बरस बाबा होइन के तालो हो यो खड्काजी के खाइदिएको छु मैले तपाईँको त्यसै जुत्ताले टाउकोमा हान्नु हुँदो रहेछ किन हान्नु भा के मेरो टाउको जजबुसको टाउको हो र जुत्ताले हान्नलाई होइन तपाईँ कुरै नबुझेर किन पक्कै बोल्नुहुन्छ किन पक्कै बोल्नुहुन्छ किन हाने त मैले जुत्ताले हानेको तपाईँका साउनीले यो मुला साग भन्ने मान्छे मलाई फिटिकै मन पर्दैन खड्का नि भनेर जबरजस्ती मेरो यहाँ जुत्ता झिकेर पक्कै तपाईँको टाउकामा हानेको ओ नकजा हेर्नु कुदिरहेको हेर्नु त ए हेर्नु त मुला सागले जान त उहाँ जुत्तैमा लिएर उहाँ त के गर्यो होला है मेरो जुत्ता होइन कति ठोकिन्छन् यो गाउँका मान्छेहरू त्यही भएर म यतापट्टि गाउँमा आउनै मन लाग्दैन कि होइन ठिकै छ हाल खबर त तपाईँको ठिकै होला तर तपाईँले के गीत गाउनु भएको गाथे त्यसो के हो त्यसो गीत लोकतन्त्र पर्यटन त यस्तो पनि शब्द हुन्छ अहिले लोकतन्त्र पर्यटन गणतन्त्रै जाला जस्तो भइरहेको बेलामा लोकतन्त्र पर्यटन यस्तो पनि शब्द हुन्छ के शब्द हो एक दिन रेडियोमा गीत आइरहेको रहेछ मजाले सुने म त आनन्दले सुनिरहेको थिएँ पर्तिर थोपेको कुखुरो त बिर्सै भएको हो गाने कुखुरै बिर्स हुने खालको गीत लेखेर पनि हुन्छ गाह्रो पनि हुन्छ होला तिम्रो गीत राम्रो भयो भाइ होइन त के अरे तिम्रो गीत चाहिँ मेरो त एकदमै स्ट्यान्डर्ड क्वालिटीको शब्द हाई क्लासको भोकल हेर्नुहोस् है गाई चटारिन्छ त्यस्तो गीत हुन्छ बाटा गीत गाएर बस्यो गाईलाई घाँस हाल्नु छैन अनि गाई नचटारिएर के भैँसी चटारिन्छ त